Namaste and warm welcome to you all in yet another episode of the Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited cinematographer, also a filmmaker. He is none other than Mr. Rupesh Thapa. Let's welcome him on the show. Namaste. Namaste, Rojika. Welcome to the Glam Show. Thank you so much. Thank you so much. How's everything going on? राम्रो भइरहेछ Back to back work ma हैन 1 decades long journey. More than 12 years on this industry, right? Yeah. How exciting is that? Every day आफूलाई मन परेको काममा एकदम थ्रिल दिने काममा चाहिँ लागिराख्नु भएको छ र ब्याक टु ब्याक प्रोजेक्ट्सहरु राम्रो प्रोजेक्ट्सहरु गरिराख्नु भएको छ र यहाँको काम चाहिँ दर्शकहरुले स्पेशली धेरै मन पराइदिराख्नु भएको छ. How does it feel? It feels really nice. आफूले त्यही हजुरले भने जस्तै आफूले मन परेको कामहरु गर्दाखेरि तपाईले 2 years भनेर सम्झाइदिनु भयो मलाई त्यो बितेको थाहा नै छैन actually because it's like it's my passion हैन बच्चादेखिको त होइन after like my +2 यो passion चाहिँ स्टार्ट भयो एउटा क्युरियोसिटी बाट स्टार्ट भएको चीजलाई मैले passionमा टर्न गरे and it's really interesting these days. So let's talk about initial phase of your journey. You started with a photography. हैन फोटोग्राफी हुँदै गर्दाखेरि सिनेमाटोग्राफीको जर्नीमा लाग्नु भयो. त्यसपछि भिडियो डिरेक्सनमा पनि यहाँको एक्टिभ वर्क्सहरु 15-20 प्लस भिडियोज अलरेडी छ. अझ सिनेमाटोग्राफीकै वर्क त 300 प्लस नम्बरकै कुरा गर्दा पनि अलरेडी भइसकेको छ. कति त अझ ठ्याक्क नम्बर पनि भएन होला, मोर देन दैट अल्सो हैन. डिफरेन्ट प्रोजेक्टमा यहाँहरुले चाहिँ हाई एन्ड फोटोग्राफीहरु गर्नु भएको छ अनि यहाँको फोटोग्राफी काम पनि यतिकै मन पराइदिराख्नु भएको छ नि त. सो त्यो इनिशियल फेजमा जब यहाँले स्टार्ट गर्नु भयो के सोच्नु भएको थियो हैन अब यो जर्नीमा म लाग्दै गर्दा चाहिँ मेरो प्यासन यही हो म यसलाई नै करियर बनाउँछु बिकज इनिशियल फेजमा त्यो कन्फ्युजन हरेकलाई हुन्छ हैन सो के थियो त त्यो बेलामा यस्तो थियो मैले अघि नै भने जस्तै मेरो क्युरियोसिटी चाहिँ +2 पछि चाहिँ के गर्ने अथवा अञ्चललाई कस्तो खालको प्रोफेसनमा जाने भन्ने खालको थियो. त्यसरी मैले चाहिँ भनौं न मेरो +2 चाहिँ होटल म्यानेजमेन्टमा गरेको थिएँ अनि अब फर्दर ब्याचलर चाहिँ केमा गर्ने भन्दाखेरि अलिअलि फोटोग्राफीमा इन्ट्रेस्ट त्यस्तो होइन क्युरियोसिटी थियो हुन्छ लाइक आउट अफ द बक्सको काम कुराहरु केही गरौँ भन्ने खालको थियो अनि एजुकेसन्स पनि म्याटर थियो अनि ब्याचलर्स पनि केही कुरामा गर्नुपर्ने थियो सो दैट मैले फोटोग्राफी नै केही गरौँ कि भन्दाखेरि मैले ठ्याक्क भनौं न अस्कर कलेजमा चाहिँ ब्याचलर्स अफ फिल्म मेकिङ पनि हुन्छ भन्ने थाहा पाएँ. त्यसपछि मैले त्यसरी चाहिँ जोइन गरे ब्याचलर्स जोइन गरे अनि ब्याचलर्स जोइन गरिसकेपछि हुन्छ लाइक 3 इयर्सको कोर्स हुन्थ्यो फिल्म मेकिङ एकदमै इन्ट्रेस्टिङ जर्नी रह्यो त्यहाँ अनि त्यसरी हुँदै भनौं न यो फिल्डमा अगाडि ओके सो आजसम्म पनि ब्याक टु ब्याक वर्क भइरहेछ हैन सो वेब सिरिजमा पनि यहाँले काम गर्नुभएको एक्सपिरियन्स छ यहाँलाई हैन सो त्यसमा चाहिँ अब यो फिल्ममा हुँदै गर्दाखेरि धेरै कुरामा जोडिनु भयो भन्न चाहे मैले फोटोग्राफीदेखि स्टार्ट गर्दै सिनेमाटोग्राफी म्युजिक भिडियो डाइरेक्सन वेब सिरिज हैन अब हुन त सबैको आफ्नो डिफरेन्सेस युनिकनेस छ तर पनि एउटै फिल्ममा भएपछि एक्सप्लोर गरौँ भन्ने पनि हुन्छ कतिलाई हैन म एउटै कुरामा त एक्सपर्टिज भएर जान्छु भन्ने पनि हुन्छ. अब नाउ वी कल यु एज अ सिनेमाटोग्राफर एन्ड अ फिल्म मेकर तर यो भन्दै गर्दा त्यो हुनको लागि पनि देयर लाइक मेनी एस्पेक्ट्स हैन त्यो सबै चाहिँ यहाँले छुन खोज्नु भयो या भनौँ एक्सपिरियन्स लिनु भयो नि त. सो त्यो इनिशियल प्यासनले गर्दै यहाँको त्यो एक्सपिरियन्स लिनु भयो कि हैन म ट्रायल एन्ड एरर गर्दै जाउँ भन्ने भयो कि के थियो त? Okay, I'll share you some interesting story. भनौँ न मैले यो सुरु गर्दाखेरि चाहिँ एउटा हुन्छ लाइक कुनै घरको एउटा कसैको इभेन्ट्सहरु खिचेर चाहिँ हुन्छ लाइक सुरु गरेको थियो यो जर्नी. त्यसपछि त्यसलाई एडिटिङ गर्नु पर्यो. एडिटिङ गर्न आउँदैन कहाँ एडिटिङ गर्न जाने हैन त्यसपछि स्टुडियोहरु धाए अनि त्यसपछि हुन्छ लाइक कोही भेटे देन आफ्टर आई वेन्ट टु द इभेन्ट्स हुन्छ नि उनीहरुले खिच्ने आफूभन्दा सिनियर सिनेमाटोग्राफरसँग इभेन्ट्सहरु खिच्न गए हेरे अब्जर्भेसन सम्बन्ध मेन अब्जर्भेसन गर्दै गए एन्ड ब्याक एन्ड फोर्थ हुँदै एउटा प्यासन्सलाई बिस्तारै अगाडि फलो गर्दै गर्दाखेरि राम्रोसँग सिक्ने मौका पाएँ बुझ्ने मौका पाएँ अनि बल्ल अगाडि यसरी बढे. ओके सिरिज नेपाल हजुर हैन यहाँको आफ्नै कम्पनी यहाँले आफै एस्टाब्लिश गर्नुभएको त्यसबाट कामहरु पनि एक्टिभली गरिराख्नु भएको छ. यसको फ्युचर कस्तो देख्नुहुन्छ बिकज अहिले हामी डिजिटल एरामा छौं हैन सो कम्पिटिटरकै हिसाबमा कुरा गर्ने भने देयर लाइक सो मेनी पिपल आउट देयर एभ्री डे नयाँ क्रिएसन you have this 1 decade long experience on the industry. There are people who have just 4-5 months on the industry and they're doing cinematography job, even music video direction पनि गर्नुहुन्छ. What do you have to say about this? Experience, knowledge mandatory हो, necessity हो. त्यो भन्दै गर्दा अब न्यूबीजहरुकै कुरा गर्नु पर्दा चाहिँ नलेज एक्सपिरियन्स अलिकति रिसर्च त्यसपछि एजुकेसन वाइज पनि लिएर आउन जरुरी छ कि छैन त? Obviously, okay, talking back to Series Nepal चाहिँ मैले भनौँ न after working like 5-6 years in this field मैले आफैले एउटा प्रोडक्सन कम्पनी
जन्माएँ भनौँ न ब्याक इन 2022 होइन रेजिस्टर वाइज किन भन्दाखेरि आई हेभ बिन सो प्यासनेट इन दिस इन्डस्ट्री फर सो लङ सो द्याट वाइ नट मैले आफैले एउटा हुन्छ नि आफ्नो प्रोडक्सन्स हाउस बनाऊँ सो द्याट आई क्यान हेभ लट अफ पिपल्स लट अफ नेटवर्क्स एन्ड देन आफ्टर भनौँ न म्युजिक भिडियो पनि आफ्नै कम्पनीबाट प्रोडक्सन होस् त्यस पछाडि एज यु सेड हुन्छ नि लट अफ लर्निङ पिपल्स हुन्छ नि सिक्न खोज्ने भाइ बहिनीहरू अथवा हुन्छ लाइक न्यू कमर्सहरू धेरै हुन्छन् उनीहरूलाई थाहा पनि हुँदैन हुन्छ नि कुन वेले म कसरी जाउँ एटलिस्ट हुन्छ लाइक आफ्नो करियरको इनिसियल फेजमै आफ्टर +2 भनौँ आफ्टर एसएलसी भनौँ म के करियरमा जान्छु भन्ने थाहा नै हुँदैन इफ वी कुड लाइक गाइड देम अर इन्लाइटमेन्ट देम थ्रु आवर भिजन्स आवर भनौँ न सबै कामहरूले गर्दाखेरि सो द्याट इट विल बी इजी फर देम एज वेल एन्ड फर द इन्डस्ट्री पनि भन्ने खालको एउटा कुरा भएर चाहिँ मैले यो सिरिज नेपाल अगाडि बढाएको ओके सो फार सो गुड Yes, होइन obviously. अब बिङ अ डिओपी yourself होइन डिरेक्टर अफ फोटोग्राफी हुँदै गर्दा यु डोन्ट जस्ट क्याप्चर दि फेसेस अर लाइक कुनै पनि प्रडक्ट अर लाइक द सिनरी होइन यु क्याप्चर द इमोसन्स एज वेल सो वाट डु यु सी त्यो भिजन के हुनुपर्छ DOP भनेको इज नट ओन्ली क्याप्चरिङ फोटो अर भिडियोज समथिङ लाइक द्याट फर्स्ट अफ अल यु निड टु टेल द स्टोरी भिजुअल स्टोरी टेलिङ गर्नु नै डिओपीको काम हो मोस्टली अनि त्यस अन्तर्गत देयर आर लट अफ एलिमेन्ट्स एज इन लाइक इमोसन्स अनि त्यो इमोसनलाई चाहिँ एउटा डिओपीले चाहिँ एउटा लाइटको थ्रु एउटा कलरको थ्रु एउटा कम्पोजिसनको थ्रु देयर आर लट अफ एलिमेन्ट्स अफ सिनेमाटोग्राफी विच डिओपी सुड हेभ द्याट भनौँ न एउटा नलेज होइन एन्ड देन ओन्ली अ गुड फ्रेम अर गुड भिजुअल्स क्यान बी डेभलप इन द्याट वे हुन्छ नि वी निड टु बी प्रिपेयर विदिन ओके सो यो सबै नै कम्बाइनली अलाइन भयो भने चाहिँ एकदम क्रिएटिभ राम्रो भिजुअल चाहिँ निस्किन्छ obviously as you said like filmmaking is collectively a teamwork director cinematographers spot boy lightman there are thousands hundreds of people working in a set and सबैजनाले काम गर्छ सबैजनाको collective efforts नै एउटा भनौँ न फाइनल प्रोडक्ट्स हो so that सबैको efforts equally important हुन्छ ट्रु सो हाउ डु यु लाइक पर्टिकुलरली बिल्ड अप द इमोसन अन द सीन के हुन्छ त्यसमा अब बेसिक हामी एज अ नर्मल मान्छेहरूले हेर्दाखेरि अलिकति आर्टिस्टिक वेमा नजाँदाखेरि इट्स जस्ट अ सिन होइन इट्स जस्ट अ मोमेन्ट सो वाट डु यु सी normally कुनै पनि मोमेन्टमा yeah it depends upon the script for example today we are in a glam show we should have like for example if I have to be a DOP of this show there should be some kind of high key lightings glamorous things in a style of sense of like glamour dress something like that so कुनै पनि emotions हरु shoot गर्दाखेरि चाहिँ it really matters from the lighting and the color tone and then after the artist will perform in that way and then after all as I already said you the compositions and the moment things yeah this kind of things so really based matter. On theme only right so यसको लागि त रिसर्च धेरै नै चाहियो obviously right obviously yeah definitely let's talk about your recent work होइन सो इनिसियल फेजको त्यो स्ट्रगल सबैको आफ्नो आफ्नो हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ नि बाहिरबाट हेर्दै गर्दा ग्ल्याम फ्याक्टर मात्रै देख्दै गर्दा होइन रिभल्भिङ अराउन्ड सेलिब्रिटिज बिङ अ सेलिब्रिटी योर सेल्फ होइन सिनेमाटोग्राफी हुँदै गर्दा वर्क पनि कस्तो हाई एन्ड वाउ भनेर त्यो चार्मनेस बाहिर देखिँदै गर्दा बिहाइन्ड द सिनको जर्नी पनि हामी कुरा गर्छौँ नि त्यो रियालिटी त्यो र अथेन्टिक कन्भर्सेसन एकदमै जरुरी पनि छ है सो रिसेन्ट कामको कुरा गर्नु पर्दा यहाँको दुश्मन हेरेको हेरे म्यासिभ हिट भइदियो होइन यहाँको यस्तै काम म्युजिक भिडियोजकै काम कुरा गर्ने हो भने सिमसिमे पानी वाज अल्सो अ म्यासिभ हिट दुश्मन हेरेको हेरे टिमसँग कसरी जोडिनु भयो र त्यो काम यहाँले सोच्नु भएको थियो त्यो भिडियो यहाँले बनाउनु भएको त्यस्तो म्यासिभ हिट भइदिएला त्यो काम त्यति धेरै मन पराइदिनु होला भन्ने हजुर दुश्मन हेरेको हेरे चाहिँ हामी त्यो टिममा चाहिँ विगत लाइक 3-4 इयर्सदेखि सँगै मिस्टर दुर्गेश थापासँग चाहिँ हामी काम गरिरहेको थियौँ एउटै टिम भनेर सो द्याट अब नयाँ केही काम गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्दाखेरि ठ्याक्क त्यो सङ लिएर चाहिँ दुर्गेशजीले चाहिँ एप्रोच गर्नुभयो अनि त्यसको प्लानिङ हामीले गर्ने स्टार्ट गऱ्यौँ विथ डिरेक्टर्स सिङ्गर्स एन्ड देन आफ्टर माई टेक्निकल टिम्स कसरी प्रेजेन्ट गर्ने सो द्याट हुन्छ नि अलिकति चेन्जेसहरू म्युजिक भिडियो इन्डस्ट्रीमा पनि केही नयाँ चेन्जेसहरू म्युजिक विथ फिल्म्स त्यसमा अलिकति एक्सन्स एन्ड देन आफ्टर अलिकति ड्रामा एन्ड देन आफ्टर अलिकति डान्सेसहरू त्यो खालको अलिकति डिफ्रेन्ट खालको पर्सपेक्टिभमा चाहिँ हामीले लान खोज्यौँ देन आफ्टर वी रिसर्च अबाउट द स्टाइलिङ अफ द ड्रेसेस होइन हरेक एउटा डिटेल्सहरूमा काम गरेर वी मोस्टली लाइक 2 दिन जति हामीले सुट गऱ्यौँ कन्टिन्युसली सुट गऱ्यौँ होइन त्यस पछाडि त्यो भनौँ यत्रो म्यासिभ हिट होला भनेर त सोचेको छैनौँ तैपनि त्यो 2 डेजको त्यस्तो हार्ड वर्कले अभियसली होइन इट हेज पेड अफ फर अस एन्ड एभ्री पिपल्स अराउन्ड द वर्ल्ड नेप्लिज पिपल्स हेज लभ इट and it was one of the most like views video in 2025
Okay, that's great because since you have this experience of working in movies as well, 2017 मा यहाँले जोनी जेन्टलम्यानमा पनि सिनेमाटोग्राफरको काम गर्नुभयो हैन, सो त्यो एक्सपिरियन्सकै कुराले त यु ह्याड द्याट अमेजिङ एक्सपिरियन्स, तर कामै गर्दै जाँदा कुन चाहिँ आफ्नो काम चाहिँ हिट भइदिन्छ अर लाइक मन पराइदिनुहुन्छ भन्ने कुरा थाहा हुँदैन हैन, र रिसेन्टली त्यो काम त्यति मन पराइदिराख्नु हुँदा चाहिँ यहाँलाई त्यो अल दोज इयर्स अफ हार्ड वर्क हैन आजको दिनसम्म आइपुग्दा चाहिँ त्यो चाहिँ पेड अफ भयो अर लाइक फाइनली मेरो कामहरू मैले यति टाइमसम्म आफ्नो मेहनत लगन गरिरहेको थिएँ त्यो चाहिँ फाइनली दर्शकहरूले रुचाइदिनु भयो भन्ने चाहिँ भयो। अभियसली के भन्दाखेरि यस्तो जोनी जेन्टलम्यान चाहिँ मैले आफ्नो कलेज पास आउट गर्ने बित्तिकै गर्ने एउटा मौका पाएको थिएँ हैन, अनि त्यसपछि एउटा नयाँ एक्सपिरियन्स भयो मुभीको कसरी काम हुन्छ, देयर इज लट अफ पिपल्स अराउन्ड द सेट्स हैन, म्युजिक भिडियोमा हाम्रो सर्टेन 15 to 20 पिपल्स टेक्निकल हुन्छ भन्दाखेरि मुभीमा अलिकति बेसी हुन्छ, त्यसको एक्सपिरियन्स पनि एकदम राम्रो थियो, त्यसको हार्डवर्कहरू हजुरले भने जस्तै बिहाइन्ड द सिनको हार्डवर्क एकदम धेरै हुन्छ, प्री प्रोडक्सन्स त्यसपछि सुटिङ त्यसपछि पोस्ट प्रोडक्सन देन आफ्टर फाइनल रिजल्ट्स आउँछ, फाइनल रिजल्ट्स 1-2 दिनमा फर इक्जाम्पल मुभीको कुरा गर्दाखेरि हलमा 2-4 दिनमा राम्रो भयो भने हिट हुन्छ, होइन भने हलबाट उत्रिन्छ, म्युजिक भिडियो पनि त्यस्तै हुन्छ, 1-2 हप्तासँग मान्छेले सुनेर भनौँ न अलिकति राम्रोसँग सबैले सुन्न मौका पायो भने त्यो हिट भयो, होइन भने हाम्रो मेहनतहरू त्यति देखिन्न त्यति रिकग्नाइज हुन्न, त्यो खालको एउटा उ छ। ओके, सो लेट्स टक अबाउट सिमसिमे पानी, हजुर मोस्ट लाइक म्यासिभ हिट, धेरै कममा त नेपाली हुनुहुन्छ होला यो गीत नसुन्नु भएको होइन, सबै नेपालीको कानमा सुनिएको गीत हैन, ओठमा आइएको गाइएको गीत भनौँ अझै होइन, सो त्यो प्रोजेक्ट यहाँले थर्ड फाइनली भनौँ अब त होइन, सो यहाँले गर्ने मौका पाउनुभयो र त्यो पनि एकदमै राम्रो भयो, त्यो प्रोजेक्ट कसरी यहाँसम्म आइपुगेको थियो र च्यालेन्जेस त के छ भन्दा फर्स्टचोटि बनिसकेको सेकेन्डचोटि बनिसक्यो थर्ड टाइम प्रेसर पनि त्यतिकै थियो होला नि त, लेट्स टक अबाउट इट। त्यसको लागि चाहिँ आइ एम सो थ्याङ्कफुल फर मिस रेखा शाह दिजुलाई एकदम थ्याङ्कफुल भन्न चाहन्छु, त्यस्तो म्यासिभ हिट गीत इट वाज अ भेरी लङ जर्नी, सबैले भनौँ न हुन्छ लाइक सुन्दै आएको इभेन सेड लाइक ह्याभिङ सेड द्याट बच्चैदेखि हामीले सुन्दै आएको गानालाई मैले आफैले एउटा डिरेक्सन गर्न पाउनु मेरो लागि एकदम हुन्छ लाइक हनरेबल मोमेन्ट थियो, त्यसको लागि चाहिँ हामी भनौँ न दिजुले चाहिँ फेरि एक्चुअली अन्तिमचोटि भनौँ न रिक्रिएट गरौँ, नयाँ टेक्नोलोजी नयाँ साउन्ड नयाँ भनौँ न भिडियो फर्मेटमा अलिकति हाई एन्ड हिसाबले केही गरौँ न, इट इज माई वान अफ द सोलफुल सङ फर हर भनेर दिजुले रिक्वेस्ट गरिसकेपछि हामी त्यसको लागि त्यसलाई रेकर्डिङ गर्न रिरेकर्ड गर्न हामी मुम्बई गयौँ, अनि इट वाज माई फर्स्ट टाइम इन मुम्बई एज वेल, एन्ड मुम्बई पनि यस राज स्टुडियोमा गएर हामीले त्यो सङलाई रेकर्ड गर्ने मौका पायौँ भनौँ न, अनि इट वाज माई सो भनौँ न फर्स्ट युनिट भएको थियो, त्यस पछाडि आफ्टर भनौँ न सङ रेकर्ड भइसकेपछि नेपाल आएर भिडियो बनाउने कुरा भयो, भिडियो बनाउँदाखेरि मैले अब भनौँ न उहाँको जीवनीसँगै जोडिएको गाना भएपछि मैले एउटा 5 देखि 7 मिनटको गानालाई वाइ नट आई विल फिचर हर उहाँको 50 इयर्सको अथवा 45 इयर्सको जर्नीलाई नै मैले त्यो गानामा समेटेँ भनौँ न, त्यसरी चाहिँ हामीले त्यो म्युजिक भिडियो बनायौँ, त्यसको लागि पनि लगभग 2-3 दिन नै लागेको थियो, तर त्योभन्दा अगाडिको प्री प्रोडक्सन चाहिँ इट वाज लाइक 10 डेज जति कन्टिन्युस लागेको थियो भनौँ न। यस्तो राम्रो प्रोजेक्टहरू यहाँमा आइराख्दा होइन, यस्तो अफरहरू आइराख्दाखेरि अपर्च्युनिटिजहरू आइराख्दाखेरि प्रेसर अभियसली हुन्छ राइट, त्यो प्रेसर कतिको लिनुहुन्छ सेटमा गइसकेपछि चाहिँ होइन के कुरा चाहिँ नोटिस गर्नुहुन्छ, अथवा त्यो प्रेसरले कतिको हुन्छ नि अब नर्भसनेस कहिलेकाहीँ बनाउँछ पनि होला यस्तो खालको कामहरू आइराख्दाखेरि, त्यो च्यालेन्जेस पनि हुन्छ बिकज नट जस्ट वान्स ट्वाइस थ्राइस थर्ड टाइममा गर्नुपर्दा त होइन, सो त्यो एक्सपिरियन्स अलिकति सुनाउन। प्रेसरको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सेटमा भन्दाखेरि पनि सुरुको एप्रोच गर्ने त्यो इनिसियल डेजहरूमा आउँछ कस्तो खालको गर्ने होला, अथवा हुन्छ लाइक अडियन्सले यो हुन्छ म माथि यस्तो ट्रस्ट गरेर मलाई सिङ्गर्सले कसैले यो सङ दिएको छ भने कुन लेभलको बनाउने होला होइन भन्ने खालको प्रेसर हुन्छ, तर त्यो प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्छु भन्दाखेरि टिम वर्क हुन्छ, एउटा स्क्रिप्टमा वर्कआउट हुन्छ, त्यसपछि भनौँ न ड्रेस डिजाइनमा वर्कआउट हुन्छ, लोकेसन हुन्छ, त्यसपछि हाम्रो एटलिस्ट हुन्छ वी हेभ 5 to 7 टिम्स ओभर देयर, प्रोडक्सनमा एउटा टिम हुन्छ, लोकेसन वाइज ड्रेस वाइज स्क्रिप्ट वाइज भनौँ न एकदम सिन वाइज वी वर्कआउट फर एटलिस्ट 1 विक रिहर्सल गर्छौँ, त्यसपछि कस्तो आउँछ र फाइनल डेमा गएपछि झन् एक्साइटेड हुन्छु म, नर्भस भन्दा पनि झन् एक्साइटेड हुन्छु बिकज त्यो स्क्रिप्टमा भइरहेको कुराहरूलाई मैले सेटमा उतार्दाखेरि अझै राम्रो देखिन्छ, बिकज त्यो टेक्स्टमा लेखेको एउटा खाली सेतो पानामा लेखेको कोरेको कुरालाई मैले भनौँ न भिजुअली आफ्नै आँखा अगाडि क्यामेरामा फ्रेम लगाएर आफैले हेर्दाखेरि इट्स मेस्मराइजिङ, एन्ड देन आफ्टर आई बिकम सो प्राउड अफ माइ सेल्फ to complete the project, and then after त्यही त नि हजुरले भने जस्तै त्यसपछि हिट हुने फ्लप हुने भनेको obviously अडियन्सको हातमा हो, and that's fair enough. So doing best from our side हैन, रेस्ट चाहिँ अब अडियन्सलाई लिभ गर्ने नै कुरा हो यो त राइट। So when you hold the camera what do you notice first हैन, अब लाइट नोटिस गर्नुहुन्छ कि इमोसन्स नोटिस गर्नुहुन्छ कि एक्टरहरूको एक्सप्रेसन नोटिस गर्नुहुन्छ कि
के नोटिस गर्नुहुन्छ? म चाहिँ फर्स्ट अफ अल वाट इज इन फ्रन्ट अफ माई क्यामेरा सब्जेक्ट इट माइट बी लाइक सम थिङ्स इट माइट बी पिपल्स यदि जस्तै फर इक्जाम्पल कोही मान्छे मेरो अगाडि उभिरहेको छ भने आई क्यान सी हर फेस होला इमोसन्स होला होइन एन्ड द लाइटिङ्स द ब्याकग्राउन्ड्स इच एन्ड एभ्री थिङ्स डिओपी निड्स टु अब्जर्भ इट्स अल अबाउट अब्जर्भेसन्स हियर ओके सो एज अ होल त्यो सब्जेक्ट कन्टेन्ट मेन स्ट्रङ हुनु पर्यो त्यसलाई नोटिस गर्नुहुन्छ अनि त्यसपछि यु प्ले विथ द एभ्रिथिङ लाइक लाइटिङ इफ इन केस त्यो कुरामा उ छैन भने जस्तै कम्पोजिसन आई विल एडजस्ट माई कम्पोजिसन इफ द लाइट इज नट प्रपर होइन आई विल एडजस्ट द लाइट्स इफ द मुड इज नट ह्यापनिङ टु मी आई विल चेन्ज द मुड टोन्स राइट इफ द scene need to be more intense I'll just give some motions to the subjects hola as I already said that those elements I'll play with my own cinematic liberties elements here okay perfect visual storytelling सबभन्दा मेन इम्पोर्टेन्ट त कन्टेन्टै स्ट्रङ हुनु पर्यो नि त सो त्यसमा चाहिँ के चेन्जेसहरू आउन जरुरी छ जस्तो लाग्छ यहाँले समग्रमा अहिले नेपाली म्युजिक भिडियोजलाई हेर्दाखेरि सिनेमाटोग्राफर फिल्म मेकरको पोइन्ट अफ भ्यूबाट foremost thing is content what we are working with के कुराको लागि हामी काम गरिरहेको छौँ कन्टेन्ट वेदर टकिङ अबाउट अ म्युजिक भिडियो फर्स्ट अफ अल हामीले कुनै पनि म्युजिक भिडियो बनाउनु अगाडि म्युजिक सुन्छौँ म्युजिक कस्तो खालको पेसको छ त वेदर इज अ डान्सिङ सङ वेदर इज लाइक अ स्याड सङ वेदर इज अ प्याट्रियोटिक सङ होइन के कुराहरू चाहिँ म्युजिकले चाहिँ हामीलाई झल्काइरहेको छ सो द्याट वी निड टु वर्क अन द कन्टेन्ट्स स्क्रिप्ट एन्ड देन आफ्टर ओन्ली द फर्दर बाँकी टिम्सहरूसँग गर्छौँ दोज आर द प्रोसेस Perfect. So let's talk about your PS Jindagi, first sitcom of Nepal, you know? Yes. You worked on that. What a privilege to work on that as well, yes, right? Yes, Starter. Yes. How was the experience? के सोचेर सुरु गर्नु भएको थियो र sadly कसरी बन्द भयो? It was really a great experience working with like PS Jindagi team because team नै एकदम strong भइसन्थ्यो I can name her director Kavita ji हुनुहुन्थ्यो she has like a very good vision and directions and then after she came with like very good script हैन त्यतिखेर आई थिंक लाइक त्यो भैसाला गएको टाइमतिरको बेलाको थियो त्यो स्क्रिप्ट हैन अनि एकदम राम्रो एक्सपिरियन्स भएको थियो वेल एजुकेटेड डाइरेक्टरसँग काम गर्न पाउँदाखेरि ब्याक टु ब्याक हुन्छ लाइक एकदम रियलिस्टिक एक्टिङ गर्ने खालको भनौं न एक्टर्सहरू हुनुहुन्थ्यो अनि त्यसपछि सबैजना यङ एनर्जी थियौं के हामी त्यति बेला भनौं न कलेज पढ्दै गरेको भनौं न एकदम प्यासनेट भएको टिमहरुसँग काम गर्न एकदम राम्रो थियो अनि एकदम राम्रो हुन्छ ल इन्टरनेशनली एक्लेम पनि भएको थियो हुन्छ ल फिल्म फेस्टिभलहरुमा पनि सेलेक्ट भएको सिटकम थियो सो टकिङ अबाउट भिजुअल वर्क्स हैन people really praise actors models or whoever is seen on the camera DOPs को contribution धेरै भए तापनि praise खासै हुँदैन that's a sad reality कहिले आफ्नै कामहरु you gave your heart and soul on the project तर त्यो सेलिब्रेट नभएको हैन अलिकति praise नगरिएको त्यो underrated भएको फिल भएको छ obviously sometimes हुन्छ त्यो sometimes हुन्छ because हुन्छ लाइक आफैले गरेको प्रोजेक्टको एक्टर्सहरु अथवा सिंगर्सहरु एकदम हुन्छ लाइक हाइपमा फेमस हुँदै गर्दाखेरि भनौं न त्यो टिममा काम गर्ने मान्छेहरु रिकग्नाइज नहुँदाखेरि at least people should know the people who are working behind the cameras their dedications hard working अनि त्यो हिरोलाई हिरो बनाउने मान्छे चाहिँ को हो त भन्ने कुराहरु पनि जान्न जरुरी छ रियल हिरोलाई रियल हिरो बनाउने को हो त हैन बिहाइन्ड द सीन Okay. So त्यस्तो केसमा what do? You just keep quiet and okay, let the karma do its thing भन्ने हुन्छ कि you'll just speak up हैन आफ्नो त्यो voice raise गर्नुहुन्छ or like somehow आफ्नो stand लिनुहुन्छ त I need to praise myself अथवा people should recognize me भनेर त्यसरी अगाडि in front त गरिदैन obviously हुन्छ लाइक आफ्नो हार्ड वर्कले नै भोलिको दिनमा कुनै ठाउँमा रिकग्नाइज गर्ने भन्ने नै हुन्छ at least audience at least हुन्छ लाइक those people who understands our work भन्ने खालको हुन्छ त्यो wait and watch नै हुन्छ भनौं न let karma do its thing I know obviously I do good with I'll the time leave rest with the time it will like give you the best results I guess okay that's great because कामले नै देखिने हो सबै कुराहरु हैन आफूले बेस्ट काम गर्दा गर्दै त्यसको रिजल्ट भनेको ढिलो चाँडो आउँछ नि हजुर हैन so we do believe on spiritual positive energy too obviously always right. Yes definitely so talking about photography again it's just the capturing things भनिन्छ photography simple way मा लगिन्छ cinematography को आफ्नै एउटा एसेन्स छ हैन so दुईटाको ठ्याक्क डिफरेन्सेस easy definition चाहिँ के होला simple way ma photo is a still motions and you just click and you freeze the frame हैन अनि cinematography भनेको चाहिँ it's a motion visual motions
freeze the frame. Freezing the frame is photo, and then after capturing the visual motions is cinematography. Simple word. Yeah. Perfect. I think that's very sweet definition, simple definition, and easy to understand for our audiences as well. Right. So moving on, we do have this segment named Too Glam to Give Damn on our show, where I'll be asking you a few questions regarding your own journey, your own occupation. If you don't want to answer a few questions, if you don't feel like answering the questions, you can skip them as well. Obviously. My first question for you would be, you have to choose between two, camera or mobile phone? Camera. Camera, okay. Night suit or sunrise suit? Sunrise. Sunrise, okay. You're a morning kind of person? Yes. Okay. So, from your point of view, most photogenic Nepali celebrity? Yeah, in females, Karisma Manandar from Niruta Singh, and then after in our Anmol Kesi as well. There are a lot of These are most photogenic faces from the Nepali industry. Yeah. Right? Okay. So one thing directors do that really irritates you on set? There are a lot of things that irritate sometimes, but try to control or see the frame or एउटा cameraman-ले त्यो गरिसकेको फ्रेम्सहरुलाई हुन्छ लाइक रिभ्यू गर्ने sometimes, not always. Yeah. So त्यसले गर्दा कहिलेकाहीँ चाहिँ क्रिएटिभिटी बाहिर आइराख्छ. Yes, right? Because हुन्छ नि एउटा कुनै पनि सीनको कुनै पनि मुभ्सहरु हुन्छ त्यो चाहिँ भनौं न कतिपय सीन्सहरुमा त्यो DOP लाई नै बेसी भइरा हुन्छ नि त त्यो हिसाबले. Okay. Drone shot or handheld shot? दुईटै कुराको डिफरेंट पर्सपेक्टिभ्सहरु छ. भनौं न कि एक्सन सुटिङहरु भइराछ नि I prefer handheld shots, and then after if I have to show the lot of the landscapes or some beauties, I prefer like drones. Okay. So you feel very comfortable using drones as well, right? Yeah. Okay. So aesthetic or storytelling? आफ्नो वर्कमा चाहिँ के चाहिँ बढी देखाउन मन पर्छ यहाँलाई? Obviously storytelling. Okay. So aesthetic भन्ने secondary कुरा हो. Aesthetics comes inside storytelling. Okay. One artist that you want to shoot with internationally? Be it Nepali artist or like international artist, but the formats should be very international, like maybe high-end tools and techniques. Yeah, going to international, I just want to go to India and with Shah Rukh Khan. Shah Rukh Khan, yeah, okay. Always fan of him. Hopefully it will be possible very soon. Yeah. So editing or shooting, what do you enjoy the most? I most enjoy shooting. Shooting, okay. Editing is a pressure table, always. So most difficult weather to shoot in? It's in the rain. Rainy season. Yeah. Until and unless the rain scene it always disturbs our shoot, right? Right. So one dream location in Nepal for filming? Obviously one of the most Himalayas regions. Himalayan regions. Yeah, Upper Mustang, and the Karnali scenes, unexplored scenes. So you want it to be more visible, so internationally पनि मान्छेहरुले त्यो कुरा अझै देख्न जरुरी छ भन्ने कुराहरुमा. Okay. So color grading को कुरा गर्नु पर्दा चाहिँ what do you prefer, warm tone or dark cinematic? Again, it depends on the project, but what do you prefer? Warm tone. Yeah. Warm tone, okay. So one thing beginner photographers do too much, like what does this should do while coming to the industry? This should not focus to the gears. They should not focus too much technically. Okay. They should not be worried about like I don't have any good gears or good fancy cameras. They should always focus on observations, storytelling, and move forward. Yeah. Okay. So if not cinematographer or filmmaker, what would Rupesh Thapa be today? Today, I think like some businessman. Businessman. That excites you a lot. Right. Okay. With that, we conclude this round, and you answered every question with so much of grace, also smartly somehow, right? So moving on, let's talk about your work again. So you're trying to balance multiple things at the same time, right? So after series Nepal पनि अगाडि बढाउँदै हुनुहुन्छ. On the same time, you're also doing cinematographic work, filmmaking पनि you are active. So what are your future plans? Yes, saying like the series Nepal ko productions company line अगाडि बढाउने, and then after doing good features films in the like coming days, working on ads, and मेरो इच्छा भनेको चाहिँ हुन्छ नि still Nepalese movie or Nepalese productions हामी अलिकति ल्याक छौं के टेक्निकल कुराहरुमा जस्तै सेट्सहरुमा फिल्मको सेट्सहरुमा म्युजिक भिडियो गर्दाखेरि पनि हरेक टाइम हुन्छ लाइक सेम लोकेशन्सहरु रिपिट भइराछ. Only the song is repeated,
but the backgrounds, the locations are same. So I want to introduce series Nepal, let's say, hopefully in coming days, in 5 to 10 years, or a big studio where you can have a lot of sets to work within, and then after I want to make like a good big production house for series Nepal. Best wishes for that as well. Thank you so much. So talking about your own work, हैन यहाँले अब हस्पिटालिटी सेक्टरमा पनि काम गर्नु भएको छ हैन, भिजुअल ब्रान्डिङमा पनि काम गर्नु भएको छ. सबै कामहरु हुँदै गर्दा चाहिँ क्रिएटिभिटीको कुरा आउँछ नि त, बिकज यु डोन्ट गेट टु वर्क अन द सेम अरेना, डिफ्रेन्ट प्रोजेक्टहरु आइरहेको हुन्छ, कन्सेप्ट डिफ्रेन्ट हुन्छ हैन. अब भिजुअल मेकिङ भन्ने बित्तिकै इट्स अ टफ जब बिकज यु हेभ टु ब्यालेन्स एभ्रीबडी हैन. आफ्नो कन्सेप्ट क्ल्यारिटी हुनु पर्यो, त्यसपछि टिमलाई त्यही अनुसारको जब रोलहरु दिनु पर्यो. इट्स अ लिडरशिप पोजिसन बेसिकली हैन. सो हाउ डु यु डु द्याट? कतिको च्यालेन्जिङ, प्रेसराइजिङ हुन्छ त? च्यालेन्जिङ त अभियसली हरेक न्यू प्रोजेक्टमा हुन्छ. 12 वर्ष काम गर्दाखेरि नि भोलि मेरो म्युजिक भिडियो छ भने त्यो पनि मेरो लागि च्यालेन्जिङ नै हो हैन. बट द एक्सपिरियन्स द्याट गिभ्स, द्याट आइभ लर्न विल सिम्प्लिफाई मी टु वर्क. As you said, I am somewhere in the hospitality sector for promoting their brands. Some hotels I promote as well, digital marketing. My series Nepal is a digital marketing bani hercha. So promoting a luxury brand itself is a challenging job, I know. So that we like prepare cost of brands, how you need to showcase, so and what kind of audience we are targeting in. So we plan in the pre-productions and then after we go for the shoots. Yeah. Okay. So let's talk real talks हैन अलिकति. काम गर्दै जाँदा चाहिँ धेरै कुराको प्रेसर हुन्छ, स्ट्रेस हुन्छ, बजेटको कुरा हुन्छ, टाइम फ्रेममै पनि सकाउनु पर्ने, त्यो प्रेसराइज हुन्छ नि त. सो यो चाहिँ हाउ डु यु ब्यालेन्स? बिकज प्रोजेक्ट आउने भन्ने कुरा आफ्नो ठाउँमा छ, राम्रो प्रोजेक्ट लिने भन्ने पनि आफ्नै चोइस भयो, बट लिइसकेपछिको त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त. डेडलाइन भयो, अघि मैले भनि नै हालेँ, स्ट्रेसको कुराहरू भयो, त्यो बजेटकै कुराहरू पनि कति मिल्दैन. हाउ डु यु ब्यालेन्स